IOE Entrance ma question kaha bata aauxa kun chai institute ko board bata question aauxa ki aaudaina institute ko book haru padda huncha ki hudaina bhanera malai dherai jana lai sodhiraheko huncha haina tei bhara maile chai aaja yo video banaye ta kaha bata aauxa bhanne kura lai ko lagi chai main question bhaneko chai कति इन्स्टिच्युटले चाहिँ ए मेरो बुकबाट के अरे हाम्रो बुकबाट फिक्स आउँछ अथवा कुनै राइटरले चाहिँ मेरो बुकबाट फिक्स आउँछ है यो पढाओ भनेर गफ लगाइदिइरहेको हुन्छ सुरुमा भनेको चाहिँ तिमीहरूले इन्ट्रान्समा तिमीलाई एउटा रफ पेपर दिएको हुन्छ रफ पेपर भनेको एउटा एफओ साइजको रफ पेपर हुन्छ एफओ भनेको एउटा जस्ट एउटा वान पेजको रफ पेपर जस्तो र वान पेजको रफ पेपर हुन्छ है त ल त्यसको यहाँ माथिनेर चाहिँ तिम्रो आइडियाहरू राखिदिएको हुन्छ त्यो तल त्यहाँ चाहिँ यतापट्टि अर्कोपट्टि चाहिँ तिमीले आफ्नो रफ गर्नुभयो तिमीलाई त्यो रफ पेपर गरिसकेपछि रफ पेपरमा लेखिसकेपछि तिमीले त्यो पेपर बाहिर लगेर जानु पाउँदैनौ यो किन पाउँदैन भनेर यसो सोच्दाखेरि के लाग्छ त जस्तो एउटा कमन सेन्स लगाउँदा पनि सिधै भन्दाखेरि उनीहरूले क्वेसन बाहिर ननिकालोस् भनेर भन्नुको लागि सिधै भन्दाखेरि चाहिँ किन बाहिर निकालेर चाहिँ के हुन्छ र भने जस्तो पनि कतिले लाग्न सक्छ यो चाहिँ किन भन्दाखेरि हेर है त कम्प्युटरमा स्टोर गरेको छ है त अब क्वेसन भनेको अब युनिट इन डाइमेन्सनमा यतिवटा क्वेसन होला वान मार्कको टू मार्कको भनेर त्यस्तै अब सेट इन फङ्सन त्यस्तै अब क्यालकुलस भेक्टर जे सबै च्याप्टरको वान मार्क टू मार्क भनेर क्वेसन धेरैवटा सेभ गरेर राखेको छ ल त्यहाँनिर अन्त वान मार्क टू मार्क भनेर छुट्याएर अब त्यसमा चाहिँ यसरी अल्गोरिथम युज गर्नु पऱ्यो यस्तो कोड युज गर्नु पऱ्यो कि मलाई 140 मार्कको क्वेसन त्यहाँबाट फुत्त यता निकाल जसमा चाहिँ 100 क्वेसन होस् र यो च्याप्टरबाट यतिवटा क्वेसन अथवा यति पार्टबाट यति मार्कको क्वेसन भनेर त्यहाँ अल्गोरिथम लगाउने भयो कि भनेको त्यहाँ एउटा ठुलो डेटा स्टोर गरेर राखेको छ क्वेसनको त्यसबाट चाहिँ अब अल्गोरिथम युज गरेर एउटा सेट कम्प्युटरले फाल्छ अर्को सेट कम्प्युटरले फाल्छ अर्को सेट कम्प्युटरले फाल्छ कम्प्युटरले सेट फाल्ने भयो कि त्यहाँ क्वेसनको ठुलो पुलबाट चाहिँ ठुलो एउटा पोखरीबाट चाहिँ तिमीले एक बाल्टी उगाउँदै त्यहाँनिर ठुलो पुलबाट एक बाल्टी उगाउँदै त्यो अब सेट बनाउनु थाल्यो है त अब के गर्छ अब आइओईवालाले त अब हरेक साल त 30-40 क्वेसन सेट त बनाएर त अलिक गाह्रो हुन्छ बनाइराख्नु पनि अप्ठ्यारो हुन्छ त्यो झ्याउ लाग्दो पनि हुन्छ त्यही भएर उनीहरूले के गर्छ भन्दाखेरि हरेक साल चाहिँ त्यही क्वेसन युज गर्छ उनीहरूले अब सालै पछि त्यो अब सफल गरेर आएको जस्तो भयो त्यो क्वेसनले अर्को साल पनि त्यो कम्प्युटरले निकाल्दै दिन्छ अर्को साल पनि कम्प्युटरले निकाल्दै फाल्छ नि त अब क्वेसन त त्यो पुलबाट निकाल्ने हो त्यो पुल रित्तिनेवाला त छैन अनि सालै पछि अब क्वेसनहरू पनि एड गर्छ कति क्वेसनहरू तर साल एक सालमै अब 50-60 हजारवटा क्वेसन एड गरेर चाहिँ अलिक गाह्रो हुन्छ होइन त्यही भएर उनीहरूले के गर्छ भन्दाखेरि पुरानै क्वेसन युज गर्छ अब भन्दाखेरि चाहिँ के भयो क्वेसन कहाँबाट आउँछ भन्दाखेरि के भयो पुरानो क्वेसन नै आउँछ अब एक दुईवटा अलिअलि थपेर नयाँ पनि आउँछ तर मेन आउने भनेको त्यही पुरानै क्वेसन त हो यो चाहिँ अब मैले अब मेरो अनुभव पनि सुनौँ है त म चाहिँ पोहोरको साल यो 79 सिफ्ट इक्जाममा चाहिँ म जहिले पनि हरेक सिफ्टमै म बाहिर गएर क्वेसनहरू विद्यार्थीबाट लिइरहेको थिएँ क्वेसन सोधिरहेको थिएँ कस्तो आयो केस दियो भनेर लेखिरहेको थिएँ टिपिरहेको थिएँ भनौँ न होइन त्यस्तो क्वेसन सबै सिफ्टमा बसेर टिपेँ धेरैवटा सिफ्टमा धेरैवटा टिप्यो अब कतिमा टिपेन पनि बेलुकातिर भयो भने सिफ्टमा विद्यार्थीले अलिक बस्नु मानेन टिप्नु सोध्नु मानेन त्यही भएर अरू सिफ्टमा भने धेरैवटा सिफ्टको क्वेसन धेरै कलेक्ट गरेको थिएँ मैले यसपालि चाहिँ अब हाम्रो बिईकै इक्जाम 20 गतेबाट भएकोले अब तिमीहरू आइओईको 25 भएकोले अब मैले अलिक भ्याउँदिनँ म कलेक्ट गर्नु अथवा सोध्नु त्यहाँ जानु भ्याउँदिनँ यसपालि चाहिँ र पनि एक दुईवटामा आउनु सक्छु अनि अब यो क्वेसन चाहिँ कलेक्ट गरेर चाहिँ अब हामीले यो क्ल्याम्बुकको वेबसाइटमा हालेको थियौँ है त हामीले यसरी यो क्ल्याम्बुकको वेबसाइटमा उनीहरूले यो यिनीहरूले क्वेसन हालेको छ कि यो अघिल्लो पहिलेदेखि कलेक्ट गरेर जस्तै एउटा ऱ्यान्डमली यो एउटा च्याप्टर सेलेक्ट गरौँ भने त्यसलाई यो सेलेक्ट गरेँ भने मैले यिनीहरूले यो क्वेसन यहाँनिर 77 यसरी रिपिट भइरहेको हुन्छ कि यो क्वेसन यहाँ देख्न सक्छौ यसरी यो 78 भनेर आएको थियो 78 उनीहरूले पहिलेदेखि कलेक्ट गरेको थियो पोहोर म 79 जाँदा पनि उनीहरूले कलेक्ट गरेको थियो यसरी यो क्वेसन यसरी हालेको छ यहाँ धेरैवटा हालेको छ यहाँ पछि उनीहरूले त्यो बनाएको बुकमा पनि हालेको छ त्यो बुकमा यो एक दुईवटा च्याप्टर चाहिँ मैले पनि बनाएको थिएँ मेरो भागमा पनि परेको थियो बनाउनेमा यसमा पनि यो भेक्टर चाहिँ मेरोमा थियो यो भेक्टरको क्वेसन यतापट्टि हाल्दाखेरि मैले पनि यहाँ हालिदिएको थिएँ अनि त्यो क्वेसन लिएर यहाँनिर यहाँ 50 नम्बरमा छ हो त्यो 45 पनि छ त्यहाँ उँभो गर्दै गर्दै यहाँ कतिदेखि भनेपछि 31 आइओई पास क्वेसन भनेर यो हरेक बुकमा यसरी हालिदिएको छ आइओई पास क्वेसन भनेर हरेक च्याप्टरको हालिदिएको छ हरेक बुकको हरेक च्याप्टरमा आइओई पास क्वेसन भनेर यहाँ कति 31-50 भने कतिवटा भयो त्यो वेबसाइटमा जाने हो भने त अझै धेरै हुन्छ वेबसाइटमा जा गयो भने त सिनोनियम एन्टोनियम भन्नेमा कति हालिदिएको छ 77 78 यो भनेर यसरी हालिदिएको छ अनि कतिवटा रहेछ 90 रहेछ
अनि यस्तो यस्तो बुक भनेको अरू बुक भनेको इपिसिएम भन्ने बुकमा पनि ओल्ड क्वेसनहरू हालिदिएको हुन्छ अनि विद्यार्थीले कति प्रायः जस्तो भनिरहेको हुन्छ भन्नु न ए यो बुकबाट क्वेसन पऱ्यो भनेर भन्नुको मतलब त्यो बुकबाट क्वेसन परेको भन्दा पनि त्यो बुकमा चाहिँ आइओईको ओल्ड क्वेसन परेको हो कि त्यस्तै अब अरू जसले जसले ओल्ड क्वेसन हालेको छ किताबमा त्यो भनेको चाहिँ उनीहरूले ओल्ड क्वेसन हालेपछि त्यो ओल्ड क्वेसन परेको बुकबाट परेको होइन फेरि कोही कोहीले चाहिँ यस्तो ए ओल्ड क्वेसनहरू को बुक के भन्दै बेचिरहेको हुन्छ कि विद्यार्थीले त्यो हावामा अलिकति त्यो कलेक्ट गर्नुहरू छैन 20-30 हालिदियो क्वेसन ओल्ड क्वेसनहरू अनि ए हाम्रो ओल्ड क्वेसन हो बुक भन्दै त्यो बेचिरहेको पनि हुन्छ त्योबाट चाहिँ अलिक तिमीले पनि सतर्क भएर बस्नु पऱ्यो कुन कुन बुक किन्ने कुन नकिन्ने भनेर आफूले यसो विचार गर्नुपऱ्यो जज गर्नुपऱ्यो भनौँ न अब इन्जिनियर हुनेवालाहरूले राइट डिसिजन जज गरेर लिनुपऱ्यो अब यो किन लिने यसको सोर्स के छ होइन अलिकति बुझेर सबैले त्यो अब नयाँ सिलेबसहरूलाई पनि राम्रोसँग कभर गर्ने अब कता कताबाट खोजेर हुन्छ के गर्छ प्लस टूको बुकहरू हुन्छ तिमीले आइओई क्वेसनहरू तिमीले इन्स्टिच्युटको किताबहरू भन्दा पनि तिमीले प्लस टूको बुक चाहिँ छ प्लस टूको बेस चाहिँ राम्रो छ भने तिम्रो किताब सिताब ओल्ड क्वेसन भनेर त्यो नहेर्दा पनि हुन्छ तिम्रो बेस चाहिँ राम्रो हुनुपऱ्यो कि बेस राम्रो हुनुपऱ्यो तिमीले कन्सेप्ट क्लियर गरेको हुनुपर्छ क्वेसन कहाँबाट आउँछ ऊबाट आउँछ तिमीले त्यो ध्यान नगर्दा हुन्छ तिम्रो बेस्ट क्लियर छ भने तिम्रो कन्सेप्ट क्लियर छ भने अरू केही पनि पर्दैन अनि अघि अनि हामीले ओल्ड क्वेसन ओल्ड क्वेसन भनेर यो भन्नुभन्दा पनि यो चाहिँ मेमोरी बेस्ड क्वेसन भन्दा चाहिँ अलिक बेटर होला किनकि विद्यार्थी त्यहाँ इक्जाम दिन्छ फर्केर आउँछ बाहिरबाट निस्किन्छ अनि ल तेरो च्याप्टरमा सेकेन्ड फङ्सनबाट आयो कि आएन यहाँ तेरोबाट ट्रिगोनोमेट्रीबाट आयो कि आएन भन्दै बाहिर आएर सोध्ने हो कि त्यसरी अनि भनेपछि उसले याद गर्छ त्योबाट आएको थियो यसो यसो भनेर आएको थियो साइन इन्भर्स प्लस कस इन्भर्स इजिकल टू आएको थियो भने यस्तो तरिकाले अथवा के भनेर त्यसरी भन्छ होइन त्यसको अब अप्सन कतिलाई याद हुन्छ कति हुँदैन अथवा कोही कोहीले चाहिँ त्यस्तो त्यस्तो जस्तो आएको थियो भनेर भन्छ अनि त्यो टिपिराख्नु पऱ्यो यस्तो यस्तो खाले क्वेसन भन्ने खाले टिप्नु पऱ्यो कि अनि घरमा गएर कम्प्युटरमा हाल्नु पऱ्यो यस्तो यस्तो खाले भनेर हालेपछि त्यस्तो तरिका क्वेसन भेटिन्छ त्यहाँनिर अनि त्यो क्वेसन चाहिँ अब टिपेर हाल्ने हो अब वेबसाइटतिर अथवा बुकमा केमा हुन्छ ओल्ड क्वेसन भनेर त्यसरी हाल्ने हो त्यही भएर यसलाई मेमोरी बेस्ड क्वेसन भन्दा अलिक बेटर हुन्छ अनि यताबाट चाहिँ अब रेजिस्टेन्सहरू सिरिजमा प्यारालल ए हो यो हो क्या एउटा भनेको त्यो चारवटा 1.5 भोल्टको चारवटा अनि यो ओल्ड क्वेसन चाहिँ कसरी परिरहेको हुन्छ भन्दाखेरि मेरो सेटमा जस्तो क्वेसन आएको थियो मेरो जुनियरको मैले धेरैवटा जुनियरलाई मैले सुनिसकेँ कि मैले जम्मा जस्ट 19-20 जति मात्रै क्वेसन याद गरेको थिएँ र पनि त्यो क्वेसनभित्र मैले धेरैवटा भाइलाई सुने मेरो पनि ठ्याक्कै यही आएको थियो दाइ अर्कोले पनि मेरोमा यही आएको थियो त्यस्तो सुनिरहेको हुन्छ भनेको यो आउने नै ओल्ड क्वेसन हो कि त्यो आउने नै पुरानो क्वेसन हो केही बार अलिअलि थपेर पनि थप्दै थप्छ त्यो भन्दैमा सबै थपेर त सक्दैन उनीहरूले ल अनि यो मेरै यही च्यानलमा चाहिँ म पर्सि भनेको शनिबार भने कति कति बेलुकातिर इभिनिङ अब कति बजे हुन्छ इभिनिङतिर चाहिँ म चाहिँ यो यही च्यानलमा चाहिँ लाइभ क्वेसन चाहिँ 4-5 च्याप्टरको पुरै ओल्ड क्वेसनहरू मात्रै पुरै ओल्ड क्वेसनहरू मात्रै 4-5 च्याप्टरको र 2 जति कति प्लसमा हुन्छ त्यति घन्टा चाहिँ पुरै हामी लाइभमा सल्भ गर्छौँ है त सबै त्यहाँ लाइभमा बसेर भनेको त्यहाँ तिमीले टाइम निकालेर यसो हेर्दा हुन्छ है अनि यसैमा जोडिदिउँ मैले यहाँ मेरै च्यानलमा पनि मैले धेरैवटा ओल्ड क्वेसन हालिदिएको छु यहाँ पुरानो भिडियोमा पनि हालेको छु पोर पनि मैले 100 जति हालेको थिएँ अनि अहिले मैले कम्युनिटी युट्युबको यो मेरो कम्युनिटीमा मैले धेरैवटा क्वेसन पनि हालिदिएको छु मैले भनौँ न हरेक च्याप्टरबाट एउटा त मैले हालिसकेँ भनेको धेरैवटा हालिसकेँ 100 प्लस हालिसकेँ मैले क्वेसन त्यहाँ पनि तिमीले गएर सल्भ गर्न सक्छौ है त हाम्रो त आजकोमा 2-3 च्याप्टरबाट हाल्दैछ कुनै च्याप्टरबाट हालेको छैन त्यति क्वेसन दिँदा त यहाँ सजिलो क्वेसन दियो भनेर कति थर्काउँछन् भाइ ल ल हुन्छ धन्यवाद।